सायद मैले धेरै बाल विकासहरू बनाइसकेको छु। म राजनीति क्षेत्रमा पसिसकेपछि अनि साई भवनहरू पनि तकदामा, गोरुबथानमा, अहिले रिम्बिकमा ठुलो बनाउँदैछु। अब फेरि 2टा बाल विकास रञ्जुभिल र यो बाल विकास चाहिँ किन जरुरी छ भनेर अहिले नानीहरूले अहिले नबुझे पनि भोलि पर्सि चाहिँ बुझ्छ। र मैले जुन मेरो आज प्रोफेसन छ, म राजनीति गर्छु भनेर मैले जिन्दगीमा सोचेको पनि थिइनँ। न मेरो परिवारै राजनीतिक परिवारसँग बिलङ गर्छ। तर अब हो, अब तपाईँले अघि भन्नुभयो साईकै कृपा होला मलाई यो क्षेत्रमा गएर पहिले काम गर्नुपर्छ भनेर एउटा थियो होला एउटा उहाँको सोच हामीमाथि। र मैले यो क्षेत्रमा आएँ। म आफै आएको होइन, यो रहर गर्नमा आएको होइन, इच्छाले पनि आएको होइन। भोलि मलाई कुर्सी चाहिन्छ भन्ने मेरो मनमा पनि छैन। भोलि भएन भने म त्यही हुन्छु, भयो भने म अगाडि गएर काम गर्छु। तर मलाई भोलि चाहिन्छ भन्ने व्यक्ति पनि हुने। तर यो क्षेत्रमा आउँदाखेरि चाहिँ मैले राजनीतिक पनि गर्दाखेरि अब जुन सिकेको त्यो कसैलाई नराम्रो नभन्नु, नराम्रो नसुन्नु हुन्छ। नराम्रो त मैले बिहानदेखि सुन्नैपर्छ, म आफूलाई सुन्नुपर्छ, तपाईँलाई थाहा छ। र म जति जति फेसबुकदेखि टाढो गर्छु, किन आजकल फेसबुकमा बेसी नेगेटिभिटी हुन्छ। त्यति म आफूले एउटा टाढै राख्छु, म कोसिस गर्छु नराम्रो। राजनीतिक पनि नराम्रो नबनी हुँदो रहेछ भनेर मैले एउटा इस्टाब्लिस चाहिँ गरिदिएको छु। नराम्रो नभन्नु भन्ने मलाई सानोमा हालेको थियो नि त। यो मतलब यो बिरुवाहरूलाई हामीले स्याहार्यो भने भोलिको दिनमा हामी सबैले आँप खोज्छौँ। तर बिरुवा चाहिँ आरुचाको रोपेर आँप खोजेर हुन्छ। ल भन्नुहोस्, यो चाहिँ यिनीहरू चाहिँ बिरुवाहरू हो। यति बेला चाहिँ सबै कुरो आध्यात्मिक संस्कारहरू पूजाहरू चाहिँ यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर हालिदिएको छ भने चाहिँ भोलि पर्सि बोट पनि राम्रो पाउँछु, बिरुवा पनि राम्रो पाउँछु। बिरुवा राम्रो छ, बोट पनि राम्रो पाउँछु, फल पनि राम्रो पाउँछु।